गोर्खा जनमुक्ति नारी मोर्चाले आज पार्टी अध्यक्ष विनय तामाङलाई संकल्प सम्मानद्वारा विभूषित तुल्यायो। विशेष पार्टी अध्यक्ष तामाङले दार्जिलिङ पहाड तराई अनि डुवर्सको विभागलाई संवैधानिक मान्यता दिलाउन पहल गरिरहेकोमा नै नारी मोर्चाले उनलाई जातिले संवैधानिक मान्यता पाउनुपर्छ। कार्यक्रमपट्टि हामी अब जान लागिरहेका छौं र यो कार्यक्रम राख्नुको औचित्य म यहाँ छोटकरीमा राख्न गइरहेकी छु। राजनीतिको विशेष लक्ष्य हुन्छ जनसरोकार। जनसरोकारको आफ्नै डाइमेन्सन हुन्छ। समय काल र परिस्थितिले जनसरोकार र जनमुद्दाको आयाममा फेरबदल ल्याउँछ। हामीले पारम्परिक राजनीतिको बाटो त्यागिसकेका छौं। हामीले पार्टीलाई नेताको पार्टीबाट अलग गरेर जनताको पार्टी बनाइसकेका छौं। यसैले पारम्परिक राजनीतिले स्थापना गरेको मूल्य, मान्यता र चरित्रहरूबाट बाहिर निस्केर व्यावहारिक र परिणामजन्य सिद्धान्तको बाटोमा हिँड्नको निम्ति संकल्प गर्न आज हामी यहाँ भेला भएका हौं। सृष्टिको पहिलो खुड्किली नारी हो। सृष्टिको पहिलो खुड्किली नारी हुन्। यसैले अध्यक्ष विनय तामाङज्यूले चुन्नु भएको सैद्धान्तिक लडाईलाई लक्ष्यसम्म पुर्याउने प्रतिबद्धताको पहिलो खुड्किलो गाड्न नारी मोर्चाले यो संकल्प सम्मानको पहल कदम गरेका हौं। आज संकल्प गरौं, पार्टीको काँधमा हाम्रो भूमिलाई संवैधानिक न्याय दिलाउने जिम्मेवारी छ। त्यही जिम्मेवारी हामी हरेकले आज काँधमा हाल्ने संकल्प गरौं। यो विशेष अवसर नारी मोर्चालाई प्रदान गर्नुहुने अध्यक्ष विनय तामाङज्यूलाई यो जुन संकल्प सम्मान प्रदान गरिरहेका छौं त्यो सम्मान पत्र म पठन गरिरहेकी छु। गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति संकल्प सम्मान। एक जुगमा एक दिन एक चोटी आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। एक जुगमा एक दिन एक चोटी आउँछ, उलटपुलट उथलपुथल हेरफेर ल्याउँछ। गोपाल प्रसाद रिमाल। माननीय पार्टी अध्यक्ष विनय तामाङ महोदय, यहाँको राजनैतिक प्रतिबद्धता, सिद्धान्त र विचारधारामा कवि गोपाल प्रसाद रिमालले व्यक्त गर्नुभएको उक्त भविष्यवाणी व्यावहारिक बन्न लागिरहेको हामीले अनुभूत गरेका छौं। यहाँको सिद्धान्त छ, जातिलाई मुक्ति दिलाउन अघि भूमिले संवैधानिक न्याय पाएको हुनुपर्छ। अहिलेसम्मका नेतृत्वले जमिन तयार नगरी घर बनाउने राजनीति गरे। यहाँले हामीलाई मुद्दा र जातिप्रति भावनात्मक बनायो, तर त्यो भावनात्मकताले कहिले निकास पाउन सकेन। त्यो निकासको निम्ति गोर्खा जातिले यहाँको सिद्धान्त पर्खिरहेको थियो। तपाई मार्फत अहिले एक जुगमा एक दिन एक चोटी आएको छ। यहाँको साथमा अब उलटपुलट उथलपुथल हेरफेर ल्याउने प्रतिबद्धता र संकल्प गर्दै यहाँलाई संकल्प सम्मानले महिमित गर्दछौं। गोर्खा राजनीतिको इतिहासलाई हेर्दा हरेक संघर्षको विफलताको पार्श्वमा सबैभन्दा ठूलो अडचन नै भूमि देखा परेको छ। जुन भूमिमा टेकेर हामी न्याय र मुक्तिको संघर्ष गरिरहेका छौं, त्यो भूमि कुन चुक्तिले, कुन सन्धिले, कुन ऐतिहासिकता बोकेर उभिएको छ, त्यसबारे अहिलेसम्म कुनै नेतृत्वको चासो गएन। सरकारहरूले हामी उभिएको भूमिको संवेदनशीलतालाई हेरेर नै न्यायका सबै निर्णयहरू गर्न सक्ने
सम्भावना बीच यहाँले जुन संवैधानिक न्यायको मुद्दा सिरोपर गर्नुभएको छ त्यसलाई हामी अनुपालन गर्नेछौँ। हामीमाथि सरकारहरूले बनाउने हरेक दृष्टिकोण र चेतनाको पछिल्तिर हामीले टेकेको भुइँको इतिहास खास कारक बनेको छ। यसैले सबैभन्दा पहिले भूमिलाई राष्ट्रहितलाई सिरोपर गरेर यहाँको रैथाने वा गोर्खाको पहिचान सुनिश्चित गर्ने मुद्दालाई प्राथमिकतामा राखेर यहाँले आफ्नो राजनीति गर्ने फरक बाटो छुट्याउनु भएको छ। गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारको नारालाई समय सान्दर्भिक राजनीतिको आचार संहिता प्रदान गर्नुहुँदै जुन संवैधानिक न्यायको निम्ति लड्ने विचारधारा निर्माण गर्नुभएको छ यसलाई पार्टीको सङ्कल्प बनाउन गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिले यहाँलाई यो सम्मान प्रदान गर्दछौँ। तपाईले अघि सार्नु भएको मुद्दाको बाटो हिँडेर भूमि र जाति मुक्तिको यो लडाईँमा प्रतिबद्ध बन्ने हामी सङ्कल्प गर्दछौँ। यहाँको पथ प्रदर्शनमा गोर्खा जातिले संवैधानिक न्याय प्राप्त गरून् यहाँलाई उत्तर कामना व्यक्त गर्दछौँ। धन्यवाद। छिरिङ दाहाल, अध्यक्ष, गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समिति। र अब हामी हाम्रो भेट स्वरूप हिजो बस्ती उजाड्नेहरू थिए, हामी बस्ती बसाउँदैछौँ। हिजो डाँडेलो सल्काउनेहरू थिए, हामी आगो निभाउँदैछौँ। खरसाङ मिरिक क्षेत्र आदिबाट आउनुभएका मेरा अति आदरणीय अनि पूजनीय दिदीहरू अनि बहिनीहरू, करिबन 1.5 महिना अगाडि सुकुनाको खेल मैदानमा आयोजित एक जनभेलामा जुन कुरो उठान गरिएको थियो त्यो उठान गरिएको विषयवस्तुहरू आफ्नो यात्रा सठिक दिशामा गइरहेको भान आजको यस सङ्कल्प सम्मान समारोहले हामीलाई प्रतीत भएको छ। पूर्ववक्ता गुरुआमाहरूले जुन वक्तव्य राखे, साथसाथै रोहित शर्मा सरले जुन वक्तव्य राखे, यी वक्तव्यहरूबाट आज मलाई एउटा अर्कै अनुभवको अनुभूति गरे। अन्य जातमा सायद यो परम्परा छैन होला, तर गोर्खा जातिमा
हामी एउटा मार्शल रेस भनिन्छ, लडाकु जाति भनिन्छ, अनि हाम्रो एउटा परम्परा छ। कुनै घरको माइती लडाइँमा जाँदाखेरि, शत्रुलाई पराजित गर्नको निम्ति लडाइँमा जाँदाखेरि चेलीहरूले यसरी नै फुलमाला लगाएर, दुध खुवाएर एउटा शत्रुकोलाई विनाश गरी युद्धमा जित हासिल गरेर साथसाथै आयु पनि माग्दै उहाँले बिदा दिन्छ। र आज 31 जनवरीको दिन जुन युद्धमा म जाँदैछु, तपाईँ चेलीहरूले त्यसरी नै मलाई बिदा दिनुभएको छ। र तपाईँको बिदा सधैँको लागि बिदा होइन, यो तपाईँहरूको जित अवश्य हासिल गर्न म आशा हुन्छु। अहिले वर्तमान समय चुनावको होडबाजीमा सबै लागिरहेका छन्। कसैलाई उँच देखाउन या कसैलाई निज देखाउन या कसैले आफ्नो प्रभुत्व छ भन्ने कुरालाई जनता समक्ष राख्नको निम्ति बिहान सूर्य उदयदेखि सूर्य अस्तासम्म आफ्नो तरिकाले आफ्नो क्रियाकलाप गरिरहेको छ। तर आजको यस दिदीबहिनीको चेलीहरूलाई म भन्न चाहन्छु, म यो चुनावको भाग दौडमा भने म छुइनँ। चुनाव नै छैन भने पनि हुन्छ मेरो लागि। अनि तपाईँहरूलाई एउटा स्मरण गर्न चाहन्छु कि मैले 16 तारिकको दिन, जनवरी 16 तारिकको दिन कालिम्पोङबाट एउटा घोषणा गरेको थिएँ कि अब जुन मुद्दा, जुन विषय हामीले उठान गरेर लगिरहेका छौँ, त्यो विषयलाई लक्ष्यसम्म पुर्याउनको निम्ति एउटा सिपाहीको हैसियतले म अब उसो कुनै पनि सानो होस् या ठुलो होस्, चुनावमा म आफूलाई भागीदारी बनाउँदिनँ या म चुनावको राजनीतिदेखि टाढा रहन चाहन्छु भनेर तपाईँलाई घोषणा गरिसकेको थिएँ। र आज पनि यो घोषणालाई पूर्ण रूपले म आफ्नो आन्तरिक हृदयबाट समर्थन दिएर तपाईँलाई भन्न चाहन्छु कि जबसम्म भारतमा सम्पूर्ण गोर्खा जाति, यो पहाडले, तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, जबसम्म मेरो लडाइँ तपाईँहरूसँग मिलेर अगाडि लाँदिनँ अनि हासिल गर्दिनँ, तबसम्म इलेक्सन कमिसन अफ इन्डियाको कुनै पनि चुनावमा या यहाँको लोकल सेल्फ गभर्मेन्टको कुनै पनि चुनावमा म भाग लिन चाहन्न, किनभने यो बाधाको रूपमा मलाई आएको हुन्छ। यसले गर्दाखेरि आज पनि म यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। विषय गम्भीर छ, विषय संवेदनशील पनि छ, अनि विषय अति गहनो पनि छ। तर 13 डिसेम्बरमा जुन कुरा उठायौँ हामीले, सायद यस क्षेत्रलाई हामी स्थानीय जनमानसमा त्यति असर परेको छैन होला। अघि पूर्ववक्ता रोहित सरले भन्नुहुँदै थियो, दिल्ली र काठमाडौँ अनि थिम्पूमा उक्त दिनदेखि यता धेरै उथुलपुथुल, राजनैतिक उथुलपुथुल भइसकेको छ, जसको प्रमाण तपाईँले धेरैवटा राष्ट्रिय स्तरका समाचार पत्रिकाहरू अनि राष्ट्रिय स्तरका इलेक्ट्रोनिक मिडियामा देख्नु हुँदैछ। तपाईँलाई म भन्न चाहन्छु, यो आज तपाईँहरू आउनु भएको छ र तपाईँले यो कुरा केही न केही सुनेर जानुपर्छ अनि तपाईँले आफ्नो छर छिमेकी र वरपर पनि तपाईँले बताउन सक्नुपर्छ।
हामीले अहिलेसम्म धेरै युद्धहरू लड्यौँ जातिको चिनारीको लागि। भारतमा ससम्मान हामीले खाँटी भारतीय नागरिक हौँ भन्नको निम्ति धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ, धेरै दुःख कष्ट हामीले सहेर आयौँ। तर आज पर्यन्त ती सन्तानहरूले देखेको सपना पुरा हुन सकेको छैन। कहीँ कतै नेतृत्वहरूको गल्ती थियो कि या हामी सही बाटोमा पो थिएनौँ कि या सही कुरो हामीलाई सम्झाएन कि आदि प्रश्नहरू तपाईँहरू महाबाजामा पनि छ, मलाई पनि छ। 1986 को 28 महिनाको जनआन्दोलनमा म नेतृत्व त थिएन, एउटा गाउँको सिपाहीको हैसियतले त्यस आन्दोलनलाई आफ्नो सहयोग पुर्याएको थिएँ। तर 2007 को आन्दोलनमा म नेतृत्व नभए पनि ती नेतृत्व दिनेलाई सहयोग गर्ने अग्रिम पन्थीका नेतृत्वहरूमा म एक पनि थिएँ। र आज नारी मोर्चाले राखेको यस सभामा सम्पूर्ण पहाडवासी, सम्पूर्ण तराईवासी, सम्पूर्ण डुवर्सवासी लगायत सम्पूर्ण गोर्खा सन्तानबाट म माफी चाहन चाहन्छु कि मैले त्यस समय सठिक निर्देशन या मैले केही ज्ञान जनतामाथि राख्न सकिनँ, जसको कारण सायद त्यसको भुलको प्रयासित मैले गरेको छु। अनि आज त्यसलाई म आफ्नो छातीमा लिन चाहन्छु अनि स्वीकार गर्न चाहन्छु, त्यो मेरो भुल थियो। राजनीतिक दल या पार्टी एक राजनीतिक संस्था हो। अहिलेसम्मको पहाडको राजनीतिक इतिहासकोलाई हेऱ्यौँ भने अनि वर्तमानलाई पनि हेऱ्यौँ भने राजनीतिक संस्थाहरूलाई विचारहरूले पछ्याइरहेको छ, अनुसरण गरिरहेको छ। तर अब सही मार्गमा राजनीतिक संस्थालाई ल्याउनु हो भने विचारहरूको अनुसरण राजनीतिक संस्थाहरूले गर्नुपर्छ। हामी उल्टा रहेछौँ। पोलिटिकल पार्टी अगाडि छ अनि विचारधारा पछाडि छ। विचारधाराले पोलिटिकल पार्टीलाई पछ्याइरहेको छ। तर अब उसो हामीले विचारधारालाई चाहिँ राजनीतिक संस्था पार्टीहरूले पछ्याउनुपर्छ, मेरो भनाइ हो यो। किनभने यो हामीले अहिले अध्ययन गर्दै जाँदाखेरि यी कारणहरू रहेछ जसले गर्दा हामी आजसम्म पनि, म त अहिले एउटा शब्द म प्रयोग गर्न लागिरहेको छु कि भारतमा बस्ने गोर्खाहरू पोलिटिकल सफोकेसन भएको छ। हामी निस्सासिरहेको छौँ, राजनैतिक तौरमा निस्सासिरहेको छौँ। कहिलेसम्म निदान गर्ने यस विषयमा सोच्नुपर्छ। हेर्नुहोस्, विगतमा के भुल भयो, मैले गरेको भुल आज मैले स्वीकार गरेँ। तर अन्य राजनैतिक दलका नेतृत्वले जसले यो कुरोमा अगाडि बढ्छ उहाँहरूले पनि जनताको अगाडि माफी माग्नुपर्छ। किनभने हामीले गलत बाटोमा दोहोऱ्याइदिएछौँ जनतालाई। जनताको दोष छैन, जसले नेतृत्व दिन्छ उसको दोष हुन्छ। र आज तपाईँलाई म भन्न चाहन्छु, जुन मुद्दा गोर्खा जनमुक्ति मोर्चाले उठाएर गएको छ 13 डिसेम्बर 2020 देखि, अब उसो यस मुद्दालाई पार गर्नको निम्ति हामी कसैलाई पनि शहीद बनाउँदैनौँ, कसैलाई पनि विधवा बनाउँदैनौँ, कसैलाई पनि चुरा बनाउँदैनौँ। यहाँनिर कुनै बन्द पनि हामी डाक्दैनौँ। यहाँनिर विध्वंसकारी
राजनीतिक क्रियाकलाप पनि हामी गर्दैनौँ। आज नै म यो भन्न चाहन्छु, यो बौद्धिक आन्दोलन हो। यो बौद्धिक जमातले अगाडि लानुपर्छ, जो आज 13 डिसेम्बरदेखि उसो अनि त्योभन्दा अगाडि पनि हामीसँग जुटेर आएको छ। आज उहाँहरू मञ्चमा छैनन्। समयमा तपाईँहरूले देख्नुहुन्छ ती व्यक्तित्वहरू जसले यो बौद्धिक आन्दोलन अगावै विचारधारालाई अगाडि लगेर गइरहेको छ। धेरैले यी प्रश्नहरू तेर्साएका छन् कि फेरि पनि स्ट्राइक हुने रहेछ, फेरि पनि मान्छे मारिने रहेछ, फेरि पनि जेल नेल हुने रहेछ, फेरि पनि केस लाग्ने रहेछ। हामी केस लाउँदैनौँ, जेल जानु पर्दैन, कोही टुरा पनि हुनु पर्दैन, कोही शहीद पनि हुनु पर्दैन, सामान्य जीवनै यहाँ रहन्छ। तर यो आन्दोलनले अर्को रूप लिनु सक्छ। र आज तपाईँलाई भन्न चाहन्छु, मैले भनिहालेँ यो विषयवस्तु एकदमै गम्भीर छ अनि संवेदनशील पनि छ। यो अन्तर्राष्ट्रिय विषयहरू भएकोले गर्दाखेरि यो दुई देश माझको मामिला पनि हो अनि हामी एउटा जग्गामा बसेर यसलाई कराउँदैछौँ, चिच्याउँदैछौँ। र अघि रोहित सरले पनि भन्नुहुँदै थियो, हामी त बाछा भएको छौँ, मिचाइ भइरहेको छ हामी मान्छे हो। भारत र भुटानको सन्धिले भारतलाई फाइदा होला, देशलाई फाइदा होला, भुटानलाई पनि फाइदा होला, देशलाई। भारत र नेपालको सन्धिले भारतलाई फाइदा होला, नेपाललाई पनि फाइदा होला, देशलाई फाइदा होला। तर हामी गोर्खा जाति जो यहाँ बसेका छौँ यसलाई हामीले असर परिरहेको छ। अनि यो असर पनि यस्तो खालको असर परिरहेको छ कि अहिले पनि अघि पनि भन्नुहुँदै थियो, हामीलाई बारम्बार एउटा तिरस्कृत नजरले हेर्छ यो भारतमा। यो बारम्बार हामीलाई विदेशीको लान्छना लागिरहेको छ। र त्यसले गर्दाखेरि यी कुराहरू, यी धाराहरू, दुई सन्धिका धाराहरूलाई चाहिँ अब संशोधन गरिएको हुनुपर्छ भन्ने हो। हामीले घर बनाउँछौँ, अघि सरले राम्रो कुरा गर्नुहुँदै थियो, त्यसैको म उदाहरण म दिन चाहन्छु। रङ पचेरा पनि गर्छौँ, तर 2-3 वर्षमा हामी रङ पचेरा फेरि पोत्छौँ। तर यो सन्धि भएको 72 साल भइसक्यो, 71 साल भइसक्यो, न त यसलाई चुना लाउँछ न त यसलाई रिपेयरै गरेको छ। हामीले भन्नु चाहेको अब चुनाव लगाऊ, रिपेयर गर भन्नु चाहेको हामीले। आज तपाईँहरूलाई यो एकदमै भास्ट सब्जेक्ट भएकोले गर्दाखेरि केही कुरोहरू म तपाईँहरूलाई दर्शाउन चाहन्छु। केही दिन अगाडि आजाद हिन्द फौजका अग्रज नेतृत्व, उहाँको जन्म जयन्ती हामीले नेताजी सुभाष चन्द्र बोसको मनायौँ। अनि आज पनि भारत सरकारलाई अनि इतिहासलाई त्यो थाहा छ कि आजाद हिन्द फौजमा 90% सेना गोर्खाहरू थिए। महात्मा गान्धीको अहिंसात्मक आन्दोलनमा पनि सहभागी हाम्रो गोर्खा सन्तानले दिएको थियो। तर विडम्बना यहाँ छ, भारत त्यो आन्दोलनमा भएको केही वर्ष स्वतन्त्र भए पश्चात प्रथम गृहमन्त्री जो स्वर्गीय पण्डित जवाहरलाल नेहरूको क्याबिनेटमा थिए, सरदार वल्लभ भाई पटेल, हामीले दिएको योगदान त्यहीँनिर नै बिर्सिदिएको छ। र आज केही विचारधारा भारतको राजनैतिक मानसिकतामा असर परिरहेको छ, जसको कारण हामी यहाँनिर उपस्थित भएर बसिरहेको छौँ। त्यससाथ भारत स्वतन्त्र भएको पहिलो गृहमन्त्री सरदार वल्लभ भाई पटेलले नर्दर्न हिमालयन जोनमा बस्ने
गोर्खाहरूलाई शङ्काको दृष्टिले हेरेको छ अनि भनिएको पनि छ। अनि उहाँले त्यो पत्र त्यसका प्रथम प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई उहाँको पत्रमा लेखिएको छ, जो आज पनि त्यो ऐतिहासिक दस्तावेज भएर बसेको छ। आज त्यो हामी उठाउन चाहन्छौँ। उहाँले के भनेको छ भन्दाखेरि यो सब हिमालयन रेन्जमा बस्ने नर्दर्न इन्डियामा बस्ने स्पेसियली गोर्खाहरू माथि भारतप्रति उहाँको यी जातहरूको सम्मान छ कि छैन, एउटा देशप्रति उहाँको सम्मान छ कि छैन, त्यसमा प्रश्न लेख गरिएको छ। त्यहाँ सोझै लेखिएको छ कि कुनै समय यदि छिमेकी राष्ट्र चाइनाले भारतमाथि आक्रमण गर्यो भने यी जातहरूले भारत देशलाई होइन चाइना देश राष्ट्रलाई सघाउँछ भनेर लेखिएको छ। आज त्यो राजनैतिक मानसिकता वल्लभ भाइ पटेलले बोलेको मानसिकता आजको वर्तमान राजनैतिक मानसिकताले पनि त्यही दोहोऱ्याएर लगिरहेको छ। त्यसको शिकार हामी भइरहेका छौँ। अनि कति समयसम्म हामी यो हेला होचोमा बस्ने, कतिसम्म यो हेको दृष्टिकोणले हामी बाँचिरहनु पर्ने? सन्धिसित आएको हौँ हामी। सन्धिसित आएको भनेको मतलब हामी जमिनसितै आएको हौँ। हामी माइग्रेसन होइन, माइग्रेन्ट होइन। सन्धि छ, त्यहाँ सन्धिमा लेखिएको छ भूभागसँग आएको हो, कसैको दयामायामा आएको होइन। यो जमिन, यो भूभाग हाम्रो हो। सन्धिले गर्दा आज भारतमा छौँ हामी अनि भारतको सम्मान पनि गर्छौँ। आज पनि सेनामा, भारतीय सेनामा गोर्खा पल्टनहरू छ, अर्धसैनिक बलहरूमा पनि हाम्रो सन्तानहरू छ। आज जहाँ पनि युद्ध हुन्छ, चाहे गृह युद्ध होस् या बाहिरी देशबाट युद्ध हुन्छ, हाम्रै शहीदहरू ज्यादा आउँछन्। यहाँ एउटा लासको बक्कसमा थुनेर आउँछ। केवल भारतको तिरङ्गा झन्डाले उसको लासलाई ल्याएर आएको हुन्छ, तर त्यो दिन मात्र सम्मान दिन्छ। त्यो बितेर गइसकेपछि भुलिन्छ उहाँले दिएको योगदान। र आज म तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, जुन कुरो आज हामीले उठान गरिरहेका छौँ, यो उठान गरेको विषयवस्तुलाई यदि सही जग्गामा हामीले पुर्याउनु हो भने हामीले चुनावको राजनीतिबाट अलग रहनुपर्छ। शासन प्रणाली चलाउने राजनीति चुनावद्वारा गरिन्छ, तर हामीले जुन अहिले दुई भाग बाँटिदियौँ आफ्नो पार्टीलाई कि जनताको यहाँको समस्यालाई समाधान गर्नको निम्ति हाम्रो एक समूह चुनावमा जान्छ, तर अर्को समूह भने हामी योपट्टि लाग्छौँ। शासन प्रणाली चलाउने राजनीति र सैद्धान्तिक राजनीतिमा अन्तर आउनुपर्छ। आज जुन गोरेटोमा हामी जाँदैछौँ त्यो चाहिँ हो सैद्धान्तिक राजनीति। यहाँनिर सिद्धान्तको राजनीति त रहेछ भन्ने हामीले आवाज, नयाँ सोच र नयाँ विचारले राखिदिएका छौँ। विकास एकपट्टि हो, आज चौकीमा बस्यो भन्दैमा मात्रै राजनीति गर्नु अनि चौकीदेखि बाहिर जाँदाखेरि चाहिँ राजनीति नगर्नु होइन, सिद्धान्तको राजनीति पनि छ। आज नयाँ सोच र नयाँ विचारले पहाडमा अर्को आयाम, गोर्खा समाजमा अर्को आयाम, तराईमा अर्को आयाम, डुवर्समा अर्को आयाम थपिदिएको छ, ल्याइदिएको छ, उजागर गर्दैछ। त्यही हो सैद्धान्तिक राजनीति। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, हेर्नुहोस्, 1949 सालको
सन्धि 1950 सालको सन्धि नर्थ इस्ट काउन्सिलमा गाप्ने कुरो आदि कुरोहरू त छँदैछ, हामी अध्ययनै गरिरहेका छौँ। अहिले हामीले पार्टीभित्रबाट 9 सदस्यीय स्टियरिङ कमिटी बनाएको छौँ, अनि ती पार्टीभित्र पनि कतिजना बाहिरका पनि छन् जसले यसलाई बल दिइरहेको छ। ती 9 जना बाहेक अन्य यसका एक्सपर्टहरू पनि दिल्लीमा छन् अनि बम्बईतिर पनि छन्, उहाँहरूले सहयोग पुर्याइरहेको छ। मैले भनिहालेँ यो बौद्धिक आन्दोलन हो, त्यसले गर्दाखेरि आज बौद्धिक जमातको आवश्यकता छ। हामीले यी कुराहरूलाई लिएर अगाडि बढिरहेका छौँ। आज सङ्कल्प सम्मानले मलाई घर भित्राइदिएको छ। भोलि 1 तारिक भारतीय गोर्खाहरूको लागि अनि पहाडको लागि, तराई डुवर्सको लागि भोलि 1 फरवरी 2 बजी महत्त्वपूर्ण दिन हो। भोलि म यो कुरामाथि आफैले आफूलाई सिन्दुर लाउनु जाँदैछु। भन्नको मतलब भोलि 2 बजी मैले पहाडको सम्पूर्ण पत्रकारहरूलाई डाकेर पत्रकार सम्मेलन बोलाएको छु दार्जिलिङमा। भोलिको पत्रकार सम्मेलन भारतीय गोर्खाहरूको राजनीतिक परिपाटीको निम्ति नयाँ आशाको किरण पनि हो। अहिलेसम्म तपाईहरूले 1949 सालको कुरा सुनेर आउनुभयो, 1 महिनाभित्रमा 1950 सालको पनि सुन्नुभयो, नर्थ इस्ट काउन्सिलमा अन्तर्भुक्त हुने कुरा पनि सुन्नुभयो। आज गोर्खाल्यान्डको मानचित्र यदि भारतवर्षभित्र भोलि अलग राज्य गोर्खाल्यान्ड हुन्छ भने यो दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर हुन्छ भन्ने पनि सबैको मन मस्तिष्कमा छ। चाहे त्यो गोर्खा आसाममै किन नबसेको होस् या अन्य बम्बईमा किन नहोस् या दिल्लीतिर किन नहोस्, हरियाणातिर नहोस्, हिमाचल प्रदेश उत्तराखण्डतिर नहोस्, सबैले चाहन्छ कि अलग राज्य गोर्खाल्यान्ड हाम्रो किपट, गोर्खाको किपट दार्जिलिङ पहाड, तराई र डुवर्समै होस् भन्ने चाहन्छ। त्यसले भोलि यहाँनिर राज्य बनिँदाखेरि गोर्खाहरू, सर्वभारतीय स्तरमा गोर्खाहरू खुसी त हुन्छन् कि हाम्रो राज्य त्यहाँ बनियो भनेर, तर त्यो भित्र बस्नेहरूले मात्रै त्यसको सहुलियतको उपभोग गर्न सक्छ। तर बाहिर बस्ने गोर्खाहरूलाई चाहिँ त्यसले एउटा आत्मसन्तुष्टि मात्रै हुन्छ, सहुलियत भन्ने पाएको हुँदैन। त्यसै कारणले गर्दा भोलि मैले पत्रकार सम्मेलनबाट आफ्नो पार्टीको अडान भारतीय गोर्खाको निम्ति गरिदिँदैछु। यो सायद भारतको इतिहासमा सर्वप्रथम घोषणा हुनेछ र भोलि तपाईँले यसको निम्ति प्रतीक्षा पनि सार्नुहोस्। भोलि 1 तारिक मैले भनिहालेँ, गोर्खाहरूको निम्ति म सिन्दुर लगाइदिएको हुन्छु, अनि जबसम्म त्यो सिन्दुर रहन्छ म पुछपुछे दिँदिनँ त्यो सिन्दुर, चाहे जेसुकै होस्। त्यसले गर्दाखेरि आज तपाईँले घरभित्रै दिनुभएको छ। यो सङ्कल्प सभाले मङ्गनी 13 तारिक डिसेम्बरमै गरिदिएको हो, घरभित्रेको थिएन, आज भित्रियो, भोलि सिन्दुर पोते हो। त्यसले गर्दाखेरि भोलि सिन्दुर पोते हुन्छ 2 बजी र तपाईँलाई मैले भनिदिएको हो। त्यसले गर्दाखेरि तपाईँले बुझ्नुहोस्। हेर्नुहोस्, आज हामीलाई भारतमा सही सम्मान बस्नको निम्ति सबैलाई नमस्कार। सर्वप्रथम आज गोर्खा जनमुक्ति नारी मोर्चा केन्द्रीय समितिद्वारा चाहिँ हाम्रा गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष श्रीमान मिने तामाङज्यू, उहाँले जुन चाहिँ एउटा ऐतिहासिक घोषणा गर्नुभएको थियो भर्खरै मात्र, उहाँले अब उपरान्त आउँदो दिनहरूमा म चुनावमा उठ्दिनँ, चुनावको राजनीतिदेखि म अलग्गिएर आफ्नो जाति अनि अस्मिता अनि माटोको भूमिको मुद्दा लिएर चाहिँ उठान गरेर चाहिँ म अब सङ्गठनलाई अघि बढाउँछु भने जुन चाहिँ ऐतिहासिक निर्णय लिनुभएको छ, त्यसको निम्ति चाहिँ यो अति नै
महत्त्वपूर्ण जुन चाहिँ गोर्खाहरूको समग्र गोर्खावासीको धेरै दिनदेखि चाहना जुन चाहिँ यो हाम्रो भूमि अलपत्र परेर बसिरहेको छ। अहिलेसम्म पनि भारत देशभित्रै बसेर पनि हामी विदेशीको लान्छना हामीलाई लागिरहेको छ। अनि यो भूमिको संवैधानिक मान्यता अहिलेसम्म तय भएको छैन। यो भूमि कहाँ थियो, कसको हो, इतिहास केलाएर हेर्दाखेरि हामीले कहिले सुन्छौँ नेपालको थियो, कहिले सुन्छौँ सिक्किमको थियो, कहिले सुन्छौँ भुटानको थियो। अनि त्यसपछि गएर ब्रिटिस सरकारले यो भूमिलाई अलपत्र पारेर छाडेर भारतवर्षमा छोडेर गएको। यी विभिन्न इतिहासको हामीले केलाउन जाँदाखेरि यस्तो भएकोले गर्दा हामी अलपत्रिएर अहिलेसम्म पनि यो भूमिको टुङ्गो भएको छैन। अनि यो भूमि कुन ठाउँमा कहाँ गएर यो टाँसिएर बसेको छ, यसको चाहिँ निर्गोल हुनुपर्छ। यसलाई भारत सरकारले चाहिँ संवैधानिक मान्यता दिएर चाहिँ अब यसको हामीलाई पनि न्याय दिनुपर्छ, संवैधानिक न्याय पाउनुपर्छ गोर्खाहरूले भनेर चाहिँ जुन चाहिँ सङ्कल्प उहाँले गर्नुभएको छ, यो अति नै महान कार्य उहाँले उठान गर्नुभएको छ। यो अति नै महान अनि साहसिक कार्य कदमलाई हामी नारी मोर्चाले पनि उहाँलाई यसका कार्यको निम्ति साथ दिन्छौँ। यस कार्यको निम्ति उहाँले खन्नुभएको गोरेटोमा सहयात्री भएर हामी पनि अघि बढ्नेछौँ भनेर सङ्कल्प लिँदै आजको कार्यक्रम अनि उहाँको यो अति नै सराहनीय कार्यमा हामीले सम्पूर्ण नारी मोर्चा तर्फबाट चाहिँ हामीले उहाँलाई शुभकामना पनि व्यक्त गर्ने अनि उहाँलाई अलङ्कृत पनि गर्ने यही सोच लिएर चाहिँ नारी मोर्चा केन्द्र समितिले आज यो कार्यक्रम गरेको